आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम संवादमा यहाँलाई स्वागत छ म रोहित दाल आज हामीसँग हुनुहुन्छ गोकुल बासकोटा जुन नेकपा एमालेका नेता तथा पूर्व सञ्चार मन्त्री हुनुहुन्छ आज जो अतिथि हुनुहुन्छ पात्रले नै विषयवस्तु निर्धारण गर्छ कतिपय संवादहरूमा त्यस कारणले आज विषयवस्तुको बारेमा यहाँहरूलाई धेरै भनिरहनु पर्दैन गोकुल बासकोटा जो अहिले लगभग नेपालको राजनीतिमा सर्वाधिक चर्चाको राजनीतिज्ञ चर्चामा हुनुहुन्छ र एमालेको अहिले विधान महाधिवेशन जो पहिलोचोटि गर्दैछ त्यस विषयमा पनि हामी केन्द्रित गर् सम्वाद गर्नेछौँ त्यस्तै ते गरेर समसामयिक राजनीतिको विषयमा पनि हाम्रो के सम्वाद केन्द्रित रहनेछ स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद रोहितजी अहिले केपी ओलीलाई चाहिँ अब आई लभ यु केपी बा बढी सुनिन्छ तर अब वास्तविक उहाँले चाहिँ छोरो मानेको तपाईँलाई भन्ने पनि सुनिन्छ तपाईँ आफै चाहिँ फेरि बा भनेको पनि सुनिँदैन आई लभ यु केपी बा भनेर पनि सुनिँदैन अनि वास्तविक छोरो जसले मान्छ उसले चाहिँ किन नगर्नु भएको त्यस्तो छ त्यस्तो उहाँले मलाई त्यसो भन भनेर कहिले कसैलाई भने होइन बा भन्ने एउटा सिम्बोल हो त्यो के हो भन्दाखेरि त्यो आदर हो त्यो सम्मान हो त्यो सुरक्षा हो त्यो संरक्षकत्व हो र हाम्रो समाजमा पनि त्यही नै भन्छन् किनभने अभिभावक भन्छन् नि त्यस्तै हो त्यो कुरा अब बा त के उहाँको वास्तविक त छोराछोरी छैनन् त्यसैले पार्टीका सबै कार्यकर्ताहरूले उहाँले उहाँलाई आफ्नो बुवा मान्न त सक्ने भए उहाँले चाहिँ तपाईँलाई मान्नुहुन्छ अरे त छोरो चाहिँ फेरि त्यस्तो भनेर कहिले घोषणा गर्नुभयो र मलाई त थाहा छैन मलाई त्यस्तो भन्नुभयो आफैले चाहिँ बा भन्नुहुन्न सुनिँदैन के भन्नुहुन्छ म अध्यक्ष कमरेड भन्छु प्रधानमन्त्री हुँदा सम्माननीय प्रधानमन्त्री भन् भन्थेँ अहिले पनि म त्यही भन्छु अध्यक्ष कमरेड पनि भन्छु र सम्बन्ध त्यसमा निर्धारित हुने होइन सम्बन्ध निर्धारित हुने कुरा केमा भन्दाखेरि चाहिँ उहाँको मिसन र भिजन छ नि त्यो मिसन र भुजन भिजनलाई गइरहेका साथ बुझ्ने त्यसलाई कार्यान्वयन गर्न लाग्ने त्यो उहाँको निजी प्रधानमन्त्री हुन वा मलाई सांसद वा मन्त्री बनाउनका निम्ति ती कुराहरू होइनन् नि ती कुराहरू भने त हाम्रो देशको निम्ति के हुनसक्छ हाम्रा जनताको निम्ति के हुनसक्छ हाम्रो सोसाइटीको सबल सावल पक्ष सबलताको निम्ति के हुनसक्छ अर्थात् आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण र राष्ट्रिय स्वाधीनता स्वाभिमानको निम्ति उहाँले अगाडि सारेका एउटा यवड़ एउटा शब्दको के अर्थ छ त्यो उहाँले पनि भन्न त फनी स्टाइलले भन्नुहुन्छ नि होइन तर त्यसभित्रको गहिराई खोजेर बुझ्ने कुरा हो त्यसैले म यसमा कम्पिटिसन गर्दिनँ मैले उहाँलाई त अझ खासै भन्दा त कहिलेकाहीँ त बुढो पनि भनिदिन्छु हो अब के भन्ने त अब त्यसो भन्दा यसले अलिक अब त्यो बा मैले भनेको छैन हो अनि भन्नेलाई मैले रिस गरेर त्यो खराब हो म भन्दिनँ मैले अहिले परिभाषित गर्ने कुरा त्यही हो अलिक देवत्वकरण गरेको जस्तो लाग् लाग्दैन त होइन त्यसमा चाहिँ के छ भने त्यो चाहिँ आत्मीयता हो जस्तो लाग्छ मलाई मान्छेहरूको देवत्वकरण होइन किनभने अरूलाई पनि त भने भयो नि त किन नभन्ने जस्तो अस्ति करिशमा एमाले कार्यकर्ता त होइन नि होइन उनलाई त्यस्तो फिलिङ भएछ किनभने उहाँले सोध्नुभयो कि उनको साहसलाई केपिओली परीक्षार्थी हजारौँ थिए वा लाखौँ थिए तर करिश्मा मानन्दरलाई सेलिब्रेटी भएर पनि सोधेको होइन होला त्यहाँ केही थियो त्यो के थियो भन्दाखेरि कुनै बालककाल होइन टिनेजर मात्रै पनि होइन वयस्क पनि होइन अब त्यो उमेरै काट्दै गरेको मान्छेले किन त्यत्रो कोसिस गरेर औपचारिक शिक्षाको निम्ति जाँचमा बसी बसी जाँच दिन्छ त्यो के सन्देश हो भने देशको प्रधानमन्त्री भइसकेको प्रमुख प्रतिपक्षी दलको नेताले त्यति फोन गरेर उत्साह भर्दा के हुन्छ भन्दाखेरि त्यो चाहिँ पढ है शिक्षाको महत्त्व छ औपचारिक शिक्षाको पनि महत्त्व छ अनौपचारिक शिक्षाको पनि महत्त्व छ किनभने सिँगै समाज त यसै अनौपचारिक शिक्षाको त युनिभर्सिटी हो आफैमा तर युनिभर्सिटीमा लिने कक्षा विशिष्ट विशिष्टता हो विशिष्टीकरणभित्र त्यो पर्छ त्यसैले हाम्रा सबैले पढुन् करिश्माले जाँच दिएको कुरा सबैले थाहा पाउन् कि कोही कसैले एकचोटि दिँदा दुईचोटि दिँदा तिनचोटि दिँदा फेल भएर निराश भएर बसेको छ र त्यस कारणले उसको जीवनवृत्तिमा केही अप्ठ्यारो परेछ भने उसलाई सजिलो होस् कि त्यो पढ्नु नराम्रो कुरा होइन उमेरले त्यसलाई छेक्दैन ज्ञानको कुनै सीमा हुँदैन होइन परीक्षार्थी परीक्षा त अङ्क न हो अङ्कभित्र ज्ञानको सीमा निर्धारित हुँदैन त्यसतर्फ उत्साहित गरेको कुरा हो त्यति गर्दा साथ करिस्मा मानन्द्रलाई लगायो कि मलाई चाहिँ मेरो बुवाले जस्तो अब थ्याङ्क यू केपी बा भनेर गरिन् अब केपिओलीलाई धारे हात लाउने कि करिश्माले गल्ती गरिन् भन्ने कि यो यस्तो खालको केपिओलीको एउटा क्रेज मानिदिन्छु म यसलाई बच्चाहरूले पनि भन्न थाल्यो अहिले सानो सानो कक्षा बस्नेहरूको पनि ग्रुप बनाएर उनीहरू भन्छन् होला नि त त्यहाँनेरि केही त्यहाँ केही कहीँ के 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 देशभक्तिको कुरा होला आजको समसामयिक दुनियाँको त्यो कुरा होला कहीँ निर्माणको क्षेत्रमा उनले अगाडि सारेका कुरा होला जुन नेपाली सोसाइटीले चाहेको छ त्यसले केही न केही कुराले प्रभाव पारेको छ र त नेता र त एउटा जहाँ गए पनि त्यस्तो देखिन्छ नि त किनभने अरूले त्यसको रिस गर्नु त्यो कपी गरेर प्राप्त हुने चिज होइन त्यो उहाँको स्वभाव पनि हो त्यो क्लिक हुने क्षमता पनि हो नि त त्यति नै खेर किन अरू पनि त नेता थिए त प्रधानमन्त्री देव थिए पूर्व प्रधानमन्त्रीको लर्क नै थियो अनि गरिदेवा भए हुन्थ्यो नि त करििस्माले अरूलाई हजुरबाउ भन्थ्यो नि होइन गोकुल बाँसोटाको त्यो ल्यागत हैसियत होइन नि त्यसरी मैले आफूलाई म धेरैको म त्यस्तो अति भयो तपाईँले यो होइन म एउटा साधारण कार्यकर्ता हुँ है मलाई के लाग्छ भने म आफूलाई लागेका कुरा आफ्नो स्टाइलमा भनिदिन्छु मलाई त्यसबाट के नाफा हुन्छ के नोक्सान हुन्छ अनि मलाई कसले तारिफ लाउँछ कसले मलाई धारियात लाउँछ कसले मलाई काखी बजाउँछ बाहिरैबाट देखिन्छ त्यो त मनोवैज्ञानिकमा होइन मलाई थाहा छैन मलाई मेरो आफ्नो बानी चाहिँ त्यही हो कहिल्यै सुध्रिन्न नेभर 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 कहिल्यै सुध्रिन्न जतिसुकै मलाई सच्याउन खोजन् ए स्टाइल हो कसैले भनेर नि सुध्रिन्न ल अब त्यस बापत दुःख दिए पनि सजाय दिए पनि पुरस्कृत गरे त्यो बापत दुःख त दिइरहेछन् पाइरहनु भएको छ अनि त्यसमा मतलब भएन त्यो कुरा सात्या, सात्या गलत के भने सत्य सत्य नै हुन्छ त्यो उजागर हुन्छ गलत गलतै हुन्छ त्यो पनि उजागर हुन्छ समय लाग्न सक्ला तर के छ भन्दाखेरि सही कुरा नै स्थापित हुन्छ गलतले जति कोसिस गरे नि स्थापित हुँदैन कतिपय मानिसहरूको भनाइ छ कि केपिओलीलाई अब गोकुल बासकोटा लगायतले यति धेरै देवत्वगण गर्नुहुन्छ र बाँकीलाई चाहिँ गाली गलोज आलोचना बढी गर्नुहुन्छ यत्रो देशको नेताहरू छन् उहाँले चाहिँ केपिओली पछि पनि राजनीति पर पर गर्नु पर्छ कि पर्दैन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होला त्यो सोच्नु भएको छ कि छैन होला भनेर होइन यसो साँ नि यसो मैले केपी ओलीलाई चिनेर म राजनीतिमा आएको होइन है केपी केपिओली ल्याएको पनि होइन होइन सांसद र मन्त्री चाहिँ बनाएको हो त्यो त उहाँले टिकट दिनुभयो सांसद जन उहाँ उहाँले टिकट दिनुभयो जनताले जिताए सांसद त्यसरी भएको मन्त्री चाहिँ उहाँले बनाएको किनभने सांसदहरू मध्येबाट छनौट गर्ने कुरो प्रधानमन्त्रीको राइट हो उहाँले गर्नुभयो तपाईँले अघि भन्नुभयो प्रचण्डले पनि भने भनेर अनि प्रचण्डले किन उत्रिहाल्छ नि तेप्लि त भनेर म बताउँछु प्रचण्ड अहिले त्यो प्रचण्डको उहाँको खासमा राजनीति राजनीति यसमा आउँछु जिल्लामा भनेको कुरा केपी ओली पनि गर्ने बाटो चाहिँ राजनीतिसम्म प्रचण्डले मसित कम्पिटिसन गरेर गरिराख्नु भएको रहेछ राम्रो भयो नि त तपाईँले केपीओलीको हाराहारी भन्नुभयो नि अब प्रचण्डको चाहिँ हाराहारी रहेछ नि त त्यसो भए जबकि मलाई कुरा मेरो कुरा नगरिकन प्रचण्डले आफ्नो कार्यकर्ताको क्ल्यापिङ पनि पाउन सक्दैनन् भने के विचार दिएछ नि त गुगलमा सुटाएको प्रचार गर्छ धन्यवाद खालमा गएर चाहिँ धन्यवाद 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 प्रचण्डलाई धन्यवाद कम्तीमा प्रचार ससार गरिदिने मान्छेको खाँचो हुन्छ उहाँ एउटा निस्किनुभयो धन्यवाद जसरी पनि नि त निर्देशनै त्यो त काभ्रेली जनतालाई सोध्नु मत हाल्ने काभ्रेली जनताले हो अरू जतिसुकैले भुर्खुसी मारेर उफ्रे पनि जेसुकै ठाने पनि काभ्रेका जनता क्षेत्र नम्बर दुईका जनता म ती चुनाव लड्ने हुँ त्यसो भएपछि त्यहीँका जनतालाई छोडिदिनु न त्यो कुरा त्यहाँका जनताले गर गर के गर्छन् त्यही कुरा म मानिहाल्छु नि यसमा अरूले के उफ्रिराख्नु पर्यो हराउनु जसरी नै हराउने के गर्ने उहाँले भने त जनताले पत्याएनन् उहिले भोट लुट्यो हुन्छ अब त्यही भाषण अरूको हातमा दही जमाएको छ त के प्रचण्डको कार्यकर्ताले बुथ लुट्न आउँछन् त्यो हुती छ कहाँ आउँछ त्यो रोक्न सक्ने छ त किन छैन नेकपा एमालेसितै त्यो तागत छैन नेकपा एमाले भनेको त म एउटा चिज बताउँछु यी सबै विदण्डकारीहरूलाई पराजित गरेर पुनः देशको सबैभन्दा ठुलो पार्टी मात्रै होइन सिङ्गल बहुमत प्राप्त गर्ने अभियानमा हामी छौँ हामीले भनेका छौँ महाधिवेशनमा पनि हामी दक्षिणपन्थी अवसरवादलाई पराजित गर्नेछौँ हामी पार्टीभित्रको साङ्गठनिक अराजकतावादलाई पनि पराजित गर्नेछौँ र जनताको बहुदलीय जनवादको मार्ग निर्देशनमा समाजवादका आधारहरू सिर्जना गर्नेछौँ त्यस कारणले हाम्रो यो गोगुल बाँसकोटा एकजना पर्सन होइन नि प्रचण्ड प्रचण्ड आफू चाहिँ कुनै पार्टीको नेता गोगुल बाँसकोटा चाहिँ तिनको मुठीभित्रको माखो त्यो कुरा त हुन्न होला नि त काभ्रेली जनता नै काफी छन् नि हजुर त्यसो भएको हुनाले प्रचण्डसित त तुलनै गर्नु पर्दैन उहाँको अहिलेको एक हप्ताको अभिव्यक्तिले के बताउँछ जनताले पत्याएनन् सिद्धिसक्यो क्या उहाँको अनि के गर्ने त भन्दाखेरि काहीँ कसको काहीँ कसको यस्तै कुरा गरेर बुट लुट्नु बुथ लुट्नु पऱ्यो मत च्यात्नु पऱ्यो लौरो बोक्नु पऱ्यो ठोक्नु पऱ्यो ए ती दिन छन् तपाईँलाई त यतिसम्म भनेको छ कि प्रतिगमनकारी र प्रतिक्रान्तिकारी हो गोकुल बासकोटालाई चाहिँ <laughs> जसरी पनि पराजित गर्ने अझ तपाईँको अब त्यो अडियो काण्डलाई पनि उहाँले त्यो उयो गर भन्नुभयो काभ्रे बिग्र ठिकै छ त मैले यही बताइदिएको छु नि त मैले त छानबिन गर्नु भनिदिइसकेँ नि हो एक दुई अनि मैल मैले पनि त्यो चिठी देखाइदिउँला नि त मिश्रलाई दिए चिठी मैले लेखाएँ हो कुन कानुन अन्तर्गत सार्वजनिक गर्नु न अदालतमा मुद्दा हालिदिएको छु नि मैले गर्ला नि उहाँहरूको कम्फर्टेबलले के के गर्नु आफै हाल्न बाग्दा हाल्छु त किन न्यु खोजेर उल्टो नभएको कुरा गरेर एउटा ठग नि यिनीहरू लिएर आउने यिनीहरू त्यो कुरामा त म धेरै अदालतमै भनौँला धेरै कुरा भनिदिएको छु मैले यसमा मलाई केही मतलबै छैन नि त्यो व्यक्तिगत रूपमा उहाँ उत्रिनुहुन्छ भने म काफी भनिदिन्छु को को दलाल बोकेर आउनु भएको हो भनेर त्यो म भनिदिन्छु उहाँले लिएरकै छ होइन तिनको काम नगरे बापत मलाई सजाय दिएर के हुन्छ यो देशको कति पैसा जोगाइदिएँ मैले बास मलाई त्यसमा गर्व लाग्छ तपाईँको चाहिँ प्रचण्डसँग यति धेरै सुन्नुहोस् उहाँले उहाँले सुन्नुहोस् तपाईँले यो कुरा गर्नुभयो नि चौधरी ग्रुपका निम्ति उहाँले कतिचोटि के के भन्नुभयो नहुने कुराको निम्ति चार अर्ब उनान्सय करोड एकै दिन फाइदा हुने एउटा शैली त्यसका निम्ति उहाँले कतिचोटि दबाब दिनुभयो मलाई ठुला कुरा गर्ने प्रचण्डको बन्दुक भुइँमा धार दिएको छ प्रचण्डको पार्टी भुइँमा खस्या छ है अझै धम्क्याएर हिँड्ने सँगै पनि एमालेलाई ल के गर्छन् गोली हान्छन् हानिसके कतिपल्ट हाने प्रचण्डको पार्टीले मलाई एकचोटि मात्रै एट्याक गरे होइन नि सँगै जिल्ला कमिटीमा हुँदा त भिडाडा ढुङ्गा गुल्ट्याउनु खोजेँ मैले काभ्रेल जनताको का सामु सामु भन्ने काङ्ग्रेसकै कार्यकर्तालाई सोध्नु उनीहरूसित मद्दत मागेर भिरबाट ढुङ्गा घुन्ट गुल्ट्याएर मार्ने पछि त माओवादीकै भोटले फेरि तपाईँ सांसद त माओवादीको भोट एमाले भोटले चाहिँ प्रचण्डले एमाले भोटले ल्याएन एमालेको भोट अहिले पनि भनिदिन्छु त्रिचालिस हजार भोट एमालेको बत्तिस हजार भोट काङ्ग्रेसको दस हजार भोट माओवादीको कतिले जित्नु पर्ने ल भन्नु मैले लिएर राइदिन्छपन्न हजार होइन अब पनि जित्नुहुन्छ त तपाईँले देशभरिको कसले जित्छ त मैले नजित कसले जित्छ गाब्रेमा काभ्रेल जनताले जिताउँछन् मलाई त के गर्नुहुन्छ तपाईँ झुन्डिनुहुन्छ प्रचण्ड आत्महत्या गर्छ मा, माओवादी छैन हिजो तपाईँलाई भोट हालेको एमाले फुटिसक्यो अझ तपाईँको जिल्लामा त चिनिएका नेता जति सबै एमाले छोडे भन्ने छ ए म चाहिँ नचिन्ने रहेछु तपाईँपातमा तपाईँ बाहेक अनि सधैँ उही बैंश हुन्न हजुर प्रदेश सांसद पनि तपाईँसँग राख्न सक्नु अघि बनाएका थिए गए अनि गए त उथिनका एउटा जिताएर देखाउनु भइगयो नि के सांसदका कुरा गरे तिनले तत्ो जो गएको छन् मेयर गएको छन् उनको एउटा उनकै पार्टीले जितेर देखाओस् सिङ्गल उभिएर नि फेरि सतिजाल चाहिँ उभि उभिएर त्यो गठबन्धन सठबन्धन बाह्रवटा मिलाएर त्यो के हात्तीलाई स्यालले घेरा जस्तो हेरेर उ गरेर के हुन्छ म एउटा कुरा बताइदिन्छु मुसा चाहिँ मोटाएर क्विन्टल हुन्न हजुर हात्ती दुब्लाएर छटाएको भन्दैन भनेको गोगुल बाँसी नै हो त म नेकपा एमालेको कुरा गर्छु देशभरमा गोगुल बाँसुट एउटा पर्सन हो तर प्रचण्डले चाहिँ त्यस खालको कुरा गरेर मलाई केही पनि ठाँगेले पनि छुँदैन अब त अरू पनि छ नि त कुरा तपाईँकै पार्टीमा रहेका मान्छे छैन नि त यसो सुन्नु त अझ मानिसहरू भन्छन् कि काभ्रेमा काभ्रेमा त ओली पीडित होइन उनीहरू सबैद्वारा पीडित भएर मैले तिनको काँध गलन्जेल बोक्ता चाहिँ को पीडित थियो सातपल्ट छपल्ट पाँचपल्ट तिनपल्ट चारपल्ट मभन्दा सिनियरलाई सबैलाई सांसदको लोगो तिनपल्ट चारपल्ट लगाइदिएपछि मैले दाबी गरेँ म चाहिँ तिनको खेतालो थिएँ अब मभन्दा पछाडि यो कार्यकर्ता गार मेरो नोकर हुन् दास हुन् यो सामन्ती युग हो यो पार्टीमा योगदान रगत पसिना बगाएको होइन हरेकको चेतना र भूमिका छैन मेरो मात्रै वीरता हो तिनको मात्रै वीरता थियो हस्तान्तरण भने के बढ्दा कुरा गर्नुहुन्छ या तपाईँले किन कोही पनि नेताहरू तपाईँको साथमा रहेन त काभ्रेमा मलाई के खाँचो त्यो उनको प्रब्लम हो मेरो प्रब्लम होइन नि मैले त सबै थोक गराइदिएँ मैले सबै थोक गराइदिएँ उनीहरूलाई तेह्र वर्ष उमेरदेखि उनका लागि भित्तो कोर्दै हिँडेको मान्छे म पक्षमा प्रचार गरेर बुझ्नुभयो मेरा लागि उनीहरू कसैले भित्तो कोरेको छैन खैरो मात्रै खनाएको छ त्यति कुरा काभ्रेले जनतालाई थाहा छ र उनका समयको सीमा थियो होला के थियो होला म जान्दिनँ त्यसैले मलाई कोही व्यक्तिसित भन्नु केही छैन नेकपा एमालेको कुरा गर्छु काभ्रेली जनताको मतको कुरा गर्छु जम्मै मिलेर लड्न आए पनि म जित्छु ल अब के गर्नुहुन्छ मिल्न त सबै मिलुन न त मिले नि त त्यो त तास त्यो बालुवाको न के अरे बाँध बनाएको हो त्यो भत्काइदिनु त्यो आउट अटोमेटिक भत् भत्किन्छ यस्तो भ्रममा ब्रह्मचन्द दुनियाँ बाफ्रे नेपालको पोलिटिक्स नबुझा जस्तो के हुन्छ कङ्ग्रेसलाई सिट पुग्दैन यिनलाई जिताउन काङ्ग्रेस पार्टी खोल्या हो नि त त त त्यो केपी ओली पछिको धेरै हुनुहुन्छ जस्तो देखिन्छ होइन त्यसो त यसो छ नि त म एउटा कुरा बताइदिन्छु नेपाली काङ्ग्रेस पार्टीले कम्युनिस्ट पार्टीको सिद्धान्त बोकेर हिँड्नको निम्ति तिनलाई चुनाव जिताउनको निम्ति तिनको योजना र कार्यक्रम लागू गर्नका निम्ति काङ्ग्रेस पार्टी खोल्या हो जस्तो मलाई लाग्दैन काङ्ग्रेसको आफ्नै आदर्श होला आफ्नै मूल्य होला आफ्नै दार्शनिक र साङ्गठनिक कुरा होला आफ्नै इकोनोमिक प्रोग्राम होला नेक नेकपा एमालेको छ एउटा कुरा ठिक साँचो भन्नु हो देशभरि नेकपा एमाले र काङ्ग्रेसको मात्रै प्रतिस्पर्धा हुन्छ अर्को पनि सत्य कुरा के छ भने यो गठबन्धन जुन बनाइराख्नु भएको छ नि यो गठबन्धनले के बताउँछ छातीमा हात राखेर भनिदिनु त यो एमाले फुटो भन्नु भएन फुट्या एमालेका विरुद्ध किन गठबन्धन त सक्य छ त अब सक्य छ होइन त प्रचण्डले त कहिले आत्महत्या गरौँ जस्तो लाग्छ कहिले के गरौँ जस्तो लाग्छ भन्नुभयो हामीलाई त लाग्दैन आत्महत्या गरौँ जस्तो हामीले कुनै आत्महत्या गर्नुपर्ने काम गरेका छैनौँ जे गरेका छौँ सही कुरातर्फ हामी अगाडि बढ्दैछौँ त्यो घेराबन्दी तोड्न सकेनौँ त्यो हाम्रो कमजोरी होला अब त्यो घेराबन्दी जनताको बलमा तोड्नेछौँ आज के भइरहेछ त त्यसो भएको हुनाले मेरा विरुद्ध को लागो लागेन यसको केही तुक छैन नेकपा एमाले र अरूको बिचको कम्पिटिसन हो र जहाँसम्म कुरा गर्नुहुन्छ चुनावमा एमाले र कङ्ग्रेसकै बिचमा चुनाव हुने हो अरूले मैले भन्ने गरेको छु दसैँ नजिक आएको छ बच्चाहरूले थर्की थाप्छन् गोद्रु गुद्रु गर्छन् घोप्ट्याएर यसो हान्छन् तिनको बाबाआमाले दिए सुख साधना रमाइलो गर्न पनि कुन चाहिँ बस्या हुन्छ त्यो त्यहाँ थर्की थापेर पलेटी मारेर त्यसले लैजान्छ चियाखेदबहरूको काम छैन जनताले बुझिसके स्थायित्व दिएन नि त तर गोकुल बासकोटा चाहिँ यति धेरै डराएको छ कि निर्वाचनसँग भन्ने मानिसहरूको भलाइ छ कि अध्यक्ष केपी ओलीले नै एकचोटि प्रधानमन्त्री हुँदै भन्नुभयो कि एक एक एउटा तुलोको एकातिर गोकुल बासकोटा बाँकी जम्मै अर्कोतिर हुँदा पनि गोकुल बाँसकोटातिरको तुलो चाहिँ गरम हुन्छ भन्नुको मतलब त्यति लोकप्रिय हुनुहुन्छ भन्ने होला नि त तर तपाईँ आफ्नो निर्वाचन क्षेत्र छोडेर कहीँ जानुहुन्न तपाईँ जस्तोको लोकप्रिय मान्छे त अरू अरू निर्वाचन क्षेत्र पनि जानुपर्ने अरू जिल्ला पनि जानु पर्नि तपाईँले नै भनेको कुरा खण्डित भएन र गोकुल बाँसकोटाका विरुद्ध जम्मै छन् गोकुल बाँसकोटा निर्वाचनसित डराएको भए म भन्छु चैतको वैशाखको तेस्रो हप्ताभित्र निर्वाचन गरिसक हाम्रो त भनाइ यो समय देशको टाइम खतम भयो है गरिसक अर्ली इलेक्सनको विकल्पै छैन चलेन आज कति दिन मनायो त गठबन्धनले आज कति हिरक जयन्ती त क्रस गर्यो नि सरकार बनाएको हिरक जयन्ती क्रस गर्यो गरेन आज कति दिन भयो दिनका हिसाबले गर्दा बयासी त्रियासी चौरासी दिन भयो होला चौरासी मनाइसक्यो सरकार निस्किँदैन त्यो हाम्रो दोष हो हामीले देशको समय किलिङ गरे इलेक्सन भइसक्ने एक महिना बाँकी हुन्थ्यो हामीले त भने त्यति हो कि फ्रेस इलेक्सनमा जाउँ त्यसैले म डराउनेवाला छैन डराउने भए म चुनावमा ढङ्ग थाप्न जान्छु निर्वाचन क्षेत्र मात्रै क्षेत्रमा यसो छ नि त म त्यही जिल्लाको इन्चार्ज छु हो अरू तपाईँ जस्ता नेताहरू देशव्यापी देखिन्छ होइन यसो छ नि त अब म पनि तपाईँले त्यहाँ गएको मात्रै देख्नु देख्नुभएछ अस्ति भर्खर स्याङ्जा गरी पोखरा गर जहाँ बोलाउँछ नि त्यहाँ जाने हो नि मलाई बोलाऊ म नआइकन भएन भनेर निवेदन हालेर अनि त्यो कुद्नु पर्ने त्यहाँ पनि नेता छन् नि नेकपा एमाले एक्लो छ र म गएर जम्बाइ म त एक दिनको पाहुना हो नि जहाँ गए पनि जो केपिओली नै जानुहुन्छ देउबै जानुहुन्छ अरू नै ने नेता जानुहुन्छ त्यो उहाँहरू एउटा उत्साह भर्न जाने एक दिनको पाहुना हो तर पार्टी थ्याक्ने त त्यहीँका कार्यकर्ताले हो नि त्यहीँका जनताले हो नि मूल्याङ्कन गर्ने त्यहाँका जनताले समर्थन गर्ने वा विरोध गर्ने त्यहाँका जनताले भोट खस पक्षमा हाल्ने वा विपक्षमा हाल्ने त्यहाँका जनताले जनतासित पनि एकाकार गरेर कम्युनिकेसनको काम गर्ने कुरा कार्यकर्ताले भनेपछि मैले देश दौड दौडेर त्यो खुट्टा फटाएर मात्रै पनि त केही त हुन्न होला जहाँ बोलाउँछन् त्यहाँ जान जान्छु जहाँ बोलाउँदैनन् त्यहाँ जान्न ठिक छ निम्ता गरी गरिकन चाहिँ नेता हुनु छैन मलाई त्यो निम्ता गराइ गराइकन मलाई नेता गरा मान्देऊ भन्नु छैन है म साधारण मान्छे हुँ मलाई यस्ता कुराले केही पनि छोँदैन मलाई बोलाए पनि यो गोगुल मासवटा नबोलाए पनि गोगुल बाँस मेरो जिल्ला गयो नि गोगुल मास म ताब्लेजुङ पुगेँ नि गोगुल बाँसकोटा दार्जुला पुगेँ नि गोगुल बाँचोटा म अर्को त होइन नि त त्यसो भएपछि र एमाले बोलाउने हो मलाई त्यहाँ काङ्ग्रेसले त बोलाउँदैन राप्रपाले त बोलाउँदैन यति कुरो त साधारण छ ठिक छ अब निर्वाचन कहिले होला आएपछि धेरैचोटि हाम्रो संवाद भइ नै हाल्छ अब यो जस्तो तपाईँको पार्टी अध्यक्षलाई चाहिँ प्रधानमन्त्रीबाट हट्नु परेकोमा कति धेरै कुण्ठा के तपाईँको चाहिँ मुलुकै चल्न नदिने जस्तो यो आफ्नै जस्त जस्तो मात्रै मुलुक भए जस्तो केपी ओलीको मात्रै मुलुक हो त हामीले नद्या होइन नि अनि हामीले नद्या हो त हो इस... त हिजो संसद चल्न दिनुहुन्न तपाईँलाई एउटा कुरा बताइदिन्छु उहाँहरूले दुई महिना अगाडिको फ्ल्यासब्याक जानुहोस् न उहाँहरूले लगाएको कुरा के भन्दा अध्यादेश लिएर आयो प्रतिगामी हो एउटा आरो हो कि होइन उधुम झिकेको अनि उहाँहरूले अध्यादेश लिएर आउनुभयो बाटो तपाईँहरूले बनाइदिनु पर्यो यस्तो यस्तो नकली कुरा नगरौँ न त्यसको विरोध गर त्यसको विरोध गरेर अर्को मानक बनाउन उहाँहरू उफ्रेको होइन त अनि संसद चलिराख्या बेला त्यो अदालत संसद चलिरहे बेलामा संसद रोकेर लिएर आउनु गलत मनसायो त्यो अदालतले भने अदालतका श्रीमान पाँचहरूले भने है अनि अहिले ती श्रीमान पाँच के भन्छन् यिनको पनि त हेरेर बसिन्छ नि यी चाहिँ को हुन् र यिनको चाहिँ हेरिन् होइन त्यही त अनि फैसला गर्नुपर्छ कि पर्दैन पर अहिपछि भन्छन् बाहिर बोल्न हुन्न यिनले जे गर्दा नि बोल्न हुन्न यिनले यी साकततन्त्रको मसिया यी हुन् त जनताले लिएर आएको हो नि त होइन व्याख्या व्याख्याकर्ता हो तर श्रीमान पाँच मात्रै होइन नि त त्यो त कानुन हो नि कानुन छुट्टै हो न्यायालय छुट्टै हो न्याय न्यायाधीश छुट्टै हुन् किनभने दोहोरो माना किन बनाएको त अदालतले दोहोरो माना किन बनायो सभामुखले दोहोरो माना किन बनायो जनतालाई किन दुःख पास हुन दिनुहुन्न आफूले ल्याएको बजेट पास गर्न नदिएर हामीले संसद चल्न दिनुहुन्न सर्वदलीय बैठकमा जानुहुन्न संवादमा जानुहुन्न अनि म नभए देश चल्दैन भने जस्तो भएन म बताउँछु अलिकति पाँच छवटा पट्टा पटक घोषणा आए म फटाफट भनिदिन्छु एक सभामुखले यो स्थिति सिर्जना गरेको कानुनको प्राप्त अधिकारको दुरुपयोग गरेर कानुन मिचेर तपाईँहरूले प्राप्त अनि सत्य व्यक्ति सभामुख व्यक्ति हो व्यक्तिगत व्यवहार गरेपछि व्यक्ति हो संस्था हुनका निम्ति संस्थागत गर्नु भएन अनि नियम कानुन भने त्यही हो नि त त्यहाँ कानुनमा देखाउनु नि त मलाई कुनै पनि पार्टीको केन्द्रीय कमिटीले लेखेर दिएपछि उहाँको काम के हो सूचना टाँस्ने तेह्र दिन लाग्छ राख्न पाउँछ भनौँ राख्न पाउँछ तर फैसला गर्न पाउँदैन नि पाउनु त पन्ध्र दिनै पाउँछ गरे त पन्ध्र दिनै पाउँछ फैसला गर्न पाउँदैन नि केही गरिरहन पन्ध्र दिन कटेपछि त सूचना गर्न परेन यो उनले भन्ने होइन नि यो चाहिँ के लोकतन्त्रको स्ट्रेन्थेन थियो त्यसो भए उहाँहरूले जे मानक बनाउनु भयो नि त्यसको खिल्ली उडाउनु भयो कुरा यही हो है एउटा हिजो ल्याउनु हुन्न भन्नुभयो हामीले त फिर्ता लिदिउँ कसैलाई ह्याम्पर भएन उहाँहरूको घाँटी सुको मण्डलामा गएर उफ्रिनु भयो त्यसले चाहिँ दु ख पाउनुभयो बिचरा हो तर पछि हामीले ठेक्न सक्यो नसक्यो भन्दा नगरे भए के गर्नुहुन्थ्यो र न फिर्ता नल्याए भए के चाहिँ लसार्नुहुन्थ्यो त अहिले फिर्ता नलिँदा त सबै देशै विरोधमा अनि विरोधमा थियो त अहिले चाहिँ समर्थनमा छ र अनि त्यो फिर्ता हामीले आत्म के अरे दायित्व बोध गऱ्यौँ कि ल भइगयो डेमोक्रेसी कमजोर हुन्छ भने त्यहाँ त कुनै दलमा विवाद थिएन कसैसित हाइपोथेटिकल कुरा नगरौँ न जेसुकै होस् त्यसमा फोर्टी पर्सेन्टको त्यो थ्रेस होल्डर तलमाथि गएर थिएन अहिले त यिनले पाँच प्रतिशत भए लिएर आएर गर्न्थ्यो त्यही काम पकेट तपाईँले मार्दा तपाईँ चोर है पकेट मैले मार्दा म चाहिँ साधु हुन्छै हुँदैन फरक यही हो बुझ्नुभयो त्यो काम एउटै काम गरे होइन ल गरे अरे हाम्रोले कसैलाई ह्याम्पर गरेन अब अर्को सभामुखले कारवाही गर्ने अधिकार मिच्नु हो त्यसैले उहाँ सभामुख हुन सक्नु भएन उहाँले सभामुखको मर्यादा सोध्दै गुमाइसक्नु राख्न मिल्छ तर फैसला गर्न मिल्दैन उहाँले फैसला फैसला गर्नुभयो फैसला गर्न उहाँले पाउनुहुन्न त्यसो भए उहाँकै साथी सन्जीलाई उहाँले अठचालिस घन्टाभित्र के गरे नि त्यो चाहिँ टाँस्या तपाईँले भनेको कुरा तपाईँलाई सच्याइदिन्छु म त्यो चाहिँ उहाँले टाँसुनुभयो पार्टीको निर्णयअनुसार त्यो चाहिँ उहाँले कानुन पालना गर्नुभयो घाटा त हामीलाई भयो होला नि त उहाँले कारवाही गरेको मान्छे त एमालेमा थियो होइन तर उहाँले त्यो सही काम गर्नुभयो अहिले चाहिँ हन्ड्रेड पर्सेन्ट गलत काम गर्नुभयो त्यस कारणले मानेनौ कसैले पनि मान्दैन हामीले सभामुख नमाने होइन सभामुखले संविधान च्यातेको कानुन नमानेको हामीले सभामुख त्यस कारणले पक्षपाती भएको यस्तो पक्षपाती सभामुख संसदको नेता हुन सक्दैन ठिक छ त्यो संवादबाट टुङ्ग्याउनु पर्ने सम्वादबाट टुङ्गिँदैन किनभने तपाईँले छाक्क हानेर मान्छे ढालिसकेपछि के त्यो उसको दक्ष प्रजापतिको टाउको हो लिएर आएर पछि त्यो जोड दिन मिल्ने अर्को अर्कोमा अपरिपक्वै भएर जहाँबाट गल्ती भएको छ तीबाट नेपाल जानु त के भने कुन गतिलो काम गर्नुभयो हुतियारा भएर बहादुर भए त राजीनामा दिएर गएर अर्को पार्टी छोडिदिए भइहाल्थ्यो माधव नेपालको खाइँदै छैन क्या हामीलाई यो कुरै छोडिदिनु कोही जान्छ त के मतलब हो त्यसमा मतलब भएन हामीले कानुनको कुरा गरे माधव नेपाल रह्यो कि गए त्यसो टाउ होइन एउटा सभामुखले दलै पछि व्यक्ति नै पछिको फरक फरक कानुन लगाउने कुरा त छैन नि छ रेकरा गर्नुहुन्छ तपाईँ पन्ध्र दिन स्वविवेकको अधिकारमाथि पन्ध्र दिन पनि गर्न सक्ने भयो त्यो कुराले के गर्यो त व्यवहार चाहिँ के देखायो त तपाईँहरूले भने जस्तो एउटै अवधिमा एउटै अवधिमा एउटै सभामुखले एउटै प्रकृतिको केसमा सरितागिरीको हकमा कति घन्टा टोपबहादुर लेखराजहरूको हकमा कति घन्टा एमालेको हकमा तेह्र दिन उहाँ को कहाँको न्यायाधीश हो उहाँलाई उहाँलाई कसले अनुसन्धानकर्ता नियुक्ति गराएको थियो थियो कानुनमा जे थियो त्यही गर्नु पर्थ्यो परेको सभामुखले राजीनामा नदिकन उहाँ हुन्जेल त यो सदनले काम गर्दैन तपाईँले अहिले पहिला पहिला संवैधानिक परिषदको बैठकको पनि इगो लिएर आउनुभयो यसको मतलब सहमुख छैन त्यो केही मतलब छ हामीले त्यो अन्तको कुरै नजोड्नुहोस् संसदभित्र उहाँले संसदको नेताको रूपमा जुन पक्षपाती व्यवहार गर्नुभयो त्यो नहुनु पर्थ्यो भन्ने हाम्रो माग हो हाम्रो भनाइयो यो माग मात्रै होइन यो मर्यादा हो सभामुखले राजीनामा सचिन त यो हुँदैन ए उहाँहरूले जे पनि गर्दा हुन्छ यो परदेशी तरिकाले आएको सरकार छ ठिकै छ हामीले त्यसमा पनि केही भनेनौँ मान्यौं अदालतको परमादेशबाट आएको नि त छुट्टी परमादेश होइन त्यो चाहिँ फैसला हो प्रभा हाम्रो संविधानमा पनि होइन होइन संविधान कुन संविधानको कुन धारामा लेखा छ त प्रधान न्यायाधीश यति के अरे प्रधानमन्त्री यति घन्टाभित्र तोक्ने र फलानु तोकिनुपर्छ भनेर कहीँ त्यस्तो छ अदालतले अदालत को राष्ट्रपतिले नियुक्ति गर्ने होइन प्रधानमन्त्री राष्ट्रपतिले गर्नु गर्नुभयो तर उहाँहरूले के के गर्नुभयो जुन यो गलत बसाउनु भएको छ नि अहिले एमालेलाई परेर फुर्ती फार्ती छ उहाँहरूको बाह्र बज्नेवाला छ पछि बाह्र बज्नेवाला छ जजलले यो अपराधमा संलग्न जनाउनु भयो जो कसैलाई हामीलाई केही मतलब छैन यो अपराध कर्ममा जो जो हुनुहुन्छ देशलाई बिगार्न होइन यो अपराध कर्म भनेको छु मैले इन्डिभिजुअलमा जान्न त्यो त्यति मात्रै पाँचजनाले मात्रै कानुन बुझ्या हुन्न नि र यो देशमा त्यति मात्रै न्यायाधीश पनि छैन संवैधानिक इजलासको पनि दुरुपयोग हो नि दुरु त्यही इजलासमा फलानु चाहिँ बहस गर्न पाउँछ फलानु बस्न पाउँछ र पाउँदैन भन्ने नाटक र नौटङ्की ना ना जात्रा गरे होइन यो कुरा बिर्सिन्छ जनताले जनताभन्दा माथि न्यायाधीश छ छ अदालत छ छ सरकार छ छ राष्ट्रपति छ सर्वे सर्वे जनता भने होइन जनताले करेक्सन गर्छ र फेरि भन्छु दोहोऱ्याएर जनताले करेक्सन गर्छ र फेरि भन्छु तेह्र अब धेरै क्षेत्रमा ठुलो परिवर्तन जरुरी छ र हुन्छ त्यो भनेको के करेक्सन गर्छन् त्यो त्यो त जनताको कुरा हो जनताको फैसला त हामी फेरि ठ्याङ्गै मान्छौँ है बन्दुक हानेर बुथ क्याप्चर गरेर चपाएर गरेर गर्छु भन्ने रुन्चे कुरा नि हामी गर्दैनौँ त्यो युग छैन सकियो है त्यो कसैले पनि गठबन्धनलाई पनि तपाईँहरूले चुनौती दिनु सक्नुहोला त लड्न आऊ नि त लड्न आऊ सिध्यो त चुनाव गराएर देखाउ न त चुनाव त समयमा गर्ला नि त सरकारले त्यही त अनि के गराइराखेको आयो भयो नि त चुनाव गर्न नसक्ने भाग्नी चुनावबाट गठबन्धनको आनन्दले र त्यो त्यो यो कुनै गठबन्धन नै होइन यो तासाको महल गठबन्धन होइन यो केही पनि होइन यो यो ईर्ष्या बन्धन हो त्यो पछि देखिन्छ नि मैले अगाडि नै बताइसकेँ नि कुन काङ्ग्रेसले यिनीहरूलाई भोट हाल्छ कुन काङ्ग्रेसले भोट हाल्छ काङ्ग्रेसले काङ्ग्रेसलाई हाल्छ माओवादीले तपाईँहरूलाई हाल्यो तपाईँहरूले माओवादी चुनावी तालमेल रूपमा है जब सर यिनीहरूको इकोनोमिक कार्यक्रम के समाजवाद लिएर आउने भने होइन सभामुखले अग्निप्रसाद साहको त सभामुख रान्जेलसम्म संसद चल्दैन उहाँले संसद चलाउनै सक्नुहुन्न क्या दिँदैन भन्नु न दि नदिने त हाम्रो कुरै छैन नि हामी संसदीय प्रणालीलाई सभामुख परिवर्तन हो उहाँले त्यसैले हामीले त्यसको सही ठाउँमा आउनु पर्यो सभामुख अग्नि प्रसाद सापकोटा उनले खारेज गर्नु पर्यो नि त त्यो जे हो त्यो कुरा चाहिँ राखेर चल्छ तपाईँ जानु नि तारेज गर्न सक्छ त सभामुखले अनि अर्काको पार्टीको जुन पार्टीले खारेज गरेका थियो र जे काम सभापतिले गर्नु के अरे सभामुखले गर्नु पर्थ्यो त्यो काम नगरेर रोक्न चाहिँ सक्छन् त सभापति सभापति के अरे सभामुख अर्का दल भइसक्यो अर्को दल भयो होला तर गैर सांसद हुनु उनीहरू मुद्दा जारी छ त्यही हो नि त उहाँहरूको यत्रो शक्तिशाली पार्टी भन्नुहुन्छ अनि त्यो दस बिस दस बिसजनाको मूल्यको निम्ति लडेको मूल्यको निम्ति लडेको छोड्दै विरुद्ध होइन उहाँहरूले छोडेर भयो नि त तपाईँ खास त तपाईँहरूले छोड्नुपर्छ भनेर छ साथसाथ किन छोड्ने तपाईँले दुई दुईचोटि विघटन गरेर संसदमा गएर अहिले सर्व संसदीय संसद विघटन गरेर संसदीय सर्वोच्चता सिकाउने भन्ने छ नि त संसदीय संसदीय सर्वोच्चता बाबुराम भट्टराई भन्नेको रङ्गन रूपको मान्छेको यो ढङ्ग के अरे जे मन लाग्यो त्यही बोल्ने कम्फर्टेबल वाला के वाला बाबुरामको कुन के छ नै विघटन गरेको संसदमा हामी सांसद बन्दैनौँ भनेर राजीनामा दिएको भाक्य विघटन गर्ने त गरिहालिन्छ नि संसदमा विघटन गर्न पाउने अधिकार छ अहिले देवबालीको असंवैधानिक भएन त यो त उनीहरूको व्याख्या हो नि गलत व्याख्या अब अदालतको कहाँ गलत गलत व्याख्या हो एकदम गलत जे जे भयो नि असंवैधानिक भएपछि असंवैधानिक त गलत व्याख्या गरेर भनेको तपाईँले संविधानका धाराहरूमा विघटन गर्न पाउने कुरा छैन अब एउटा कुरा भन्ने हो नि त हामीलाई जनताले चुनेको यिनलाई अदालतले छानेको विघटन पनि गरेको नि विघटन गर्न पाइन्छ फेरि पनि भन्छु म विघटन गर्दा कसरी ए विकिपिडियाको सारेर लिएर गलत नजिर राखेर श्रीमानहरूले हुन्छ नर्वेको के संविधानको अपव्याख्या हो संविधान बनाएको जनताले हो है त्यसको गलत गलत व्याख्या भयो गलत व्याख्या जसले गरेका छन् नि र दिउँसै रात पारेर हुँदै नभएका संसारका जुन दृष्टान्त दिइएछ त्यो विकिपेडियाको सारेर लिएर आएर विद्वता देखाएर हुन्छ जापानको नजिर जापानमा संसद विघटन भएन हामीले अलिकति नैतिकता त देखिएन तपाईँहरूसँग तपाईँहरूको आग्रह हो नि त तपाईँहरूले बनाएको न्यारेटिभ हो होइन तपाईँहरूलाई चाहिँ रिसुट्याएको छ त तपाईँहरू अनि संसद किन नचलाएको त सत्ता पक्षले चाहिँ त्यसो भएन किन नचलाएको सुरु चलायो भने त उहाँहरूसित नि त छ होइन दुई तिहाई है चलायो भने त हामीले नि त गर्नु भएन उहाँहरूले के गर्नुभएको त पहिला गर्नु भएन जे यदि अब यो मुलुक चाहिँ एमाले बाहेकको पनि हो भन्ने अलिकति तपाईँहरूले सोचिदिएदेखि चल्थ्यो कि भन्ने होला नि त एमाले बाहेकको मुलुक बनाएर देखाइदिनुहोस् एमालेको मात्रै होइन होला कि यो मुलुक हामीले त्यसो भनेका छौँ र एमालेको मात्रै व्यवहार त तपाईँ संवादमा जानुहुन्न सम् अवरोध मात्रै गर्नुहुन्छ सुन्नुहोस् गलत कुरासित जे कुरा घिउ घिउनै निस्किँदैन के पानी माथि राख्ने खरुको सभामुखले बाटो खाली गर्ने ठिक छ अब यो सभामुखले बाटो खाली गर्ने सभामुखले मार्ग प्रशस्त गर्ने सिक्यो कुरा अब यो गोदावरीमा बाह्र बार वर्ष मेला लाग्ने आउने बेला भएको थियो तपाईँहरूले त्यस अगाडि नै मेला लगाउनु भयो नि त फेरि के को लागि लगा ए त्यस्तो खालको शब्दावलीको म ठाडै प्रतिवाद गर्छु नेकपा एमाले यो देशका

यो त अति पूर्वाग्रही अति आग्रही केपी ओली कुन पार्टीको कार्यकर्ताको रूपमा प्रस्तुत भएको म पत्रकार हो भने भन्नुहोस् काङ्ग्रेसले किन महाधिवेशन गरेर टोक्नुहोस् न त काङ्ग्रेस

त्यही त अनि किन भए अनि बस के त झन् हाम्रो पार्टीमा बस नभएको भए के चाहिँ त्यहाँ तपाईँले भने जस्तो मेला मात्रै के हुन्छ भन्नु नि त भनिक रहेको छु त मैले अधिवेशन भनेको केपी ओलीलाई फेरि पार्टीको अध्यक्ष बनाउने वैधानिक फोरमै होइन बिचरा भन्नु पर्यो क्या के यो अधिवेशनले नेतृत्व चयन गर्दैन त्यो थाहा पाउनु बाटो खोलिदिन्छ नि त विधान यस्तो बहस नगरौँ मलाई जस्तो लाग्यो मलाई प्रश्नै भएन कि मलाई बोल्न दिनुहोस् न तपाईँ त्यसो भए के गर्छ भनेर ए दुई तिनवटा कुरा तपाईँहरूले बनाउनु एमाले के विघटन गरिदिनुहोस् तपाईँहरू सबै मिलेर ककल रिस छ नम्बर एक हो तपाईँहरूले विघटन गरेर केही लछार पाटो लाग्दैन किन लाग्दैन भने राणाले त सकेन राजाले त सकेन पञ्चले त सकेन है अब तपाईँहरूको केही साथीहरूलाई यस्तो यस्तो प्रश्न गर्नेहरूलाई है तपाईँलाई भन्नाले तपाईँलाई भने होइन तपाईँले जुन प्रश्न गर्नुभयो यो प्रश्न प्रश्नकर्ताहरूलाई मैले भन्नुपर्ने हो झिँगाको शराबले डिङ्गो मर्दैन हजुर जतिसुकै बाफ्री गरे पनि यो देशको सबैभन्दा ठुलो पार्टी आजका मितिमा पनि नेकपा एमाले स्वीकार्नु एकदम हो त्यसो विवाद यो पार्टी कुनै विचार बिना पार्टी बन्दैन चल्दैन दर्शन बिना पनि चल्दैन सिद्धान्त बिना पनि चल्दैन सङ्गठन बिना नि चल्दैन योजना बिना नि चल्दैन कार्यक्रम बिना नि चल्दैन त्यसको आर्थिक सामाजिक रूपान्तरणको कार्यक्रम का हुनैपर्छ हो त्यसको पाँच वर्ष अगाडिका हाम्रो महाधिवेशन यताका हाम्रा कामका समीक्षाहरू गर्छौँ त्यसले अगाडि सारेका कुराहरूको विश्लेषण गर्छौँ आउने पाँच वर्षको निम्ति हामी दिशानिर्देश गर्छौँ हाम्रो सङ्गठन हाम्रो कार्यक्रम हाम्रा नीति त्यसपछि अलि पछि भएपछि हाम्रो महाधिवेशनले नेतृत्व चयन चयन गर्छ गा, यो रमाइलो के हुने भयो भने अ केपिओलीका लागि बाटो खोल्यो त्यो चाहिँ भन्दै तपाईँ मेरा लागि नि खुल्यो नि त खुल। कसैले हालेको सत्तरी कहाँ पुग्नुहुन्छ त होइन बाटो खुलो खुलेन के त्यसो भएदेखि चियानमा लगाएर गाड्नु नि त सक्नुहुन्छ केपी केपिओलीलाई सक्नुहुन्छ अनि होइन भने हाम्रो विधानअनुसार हामी चल्छौँ नि त अर्काले भनिदिएर भयो अनि विधान केपी ओलीका लागि बनाएको होइन नौ महाधिवेशनले बनाएको थाहा पाउनु होला एउटा त्यसमा परिवर्तन होला नि र नेकपा एमाले आफू चल्ने विधान जस्तो पनि बनाउँछ जो संविधानको बर्खिलाफमा बनाउन सक्दैन त्यति हो बुझ्नुभयो एउटा अरू कुरा बनाउँछ हामी साम संविधानमा साम्यवाद लेखा छैन नि हामी साम्यवादी हौ बुझ्नुभयो त्यो पनि बनाउँछ पार्टी हो नि त लेख्ने हो काम अनि पञ्चायतको बेलामा पञ्चायत फाल्न पाइँदैन भन्ने थियो नि लेखेको त समाजवाद पनि किन गर्दैन बयालिस लाख मान्छेलाई के अरे स्वास्थ्य बिमाभित्र लिएर आएको कुन काम हो कुन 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 दक्षिणपन्थी कार्यक्रमको काम हो अनि सामाजिक सुरक्षा भत्ता कुन पुँजीवादी कार्यक्रम हो जनतातर्फ फर्केको आफ्नो गाउँ आफै विकास बनाउको निरन्तरताभित्र आएका अहिलेका पुल पुलेसा बाटा घाटा तुइन ऐसा तैसा तपाईँहरूको पो आँखा चस्मा लगाएको छ तपाईँलाई मन लागेको मान्छेलाई बनाउनुहोस् हामी एउटा कुरा भनिदिन्छौँ यो कुरा नेकपा एमालेको दोष छैन शिक्षा र स्वास्थ्यमा निजीकरण र व्यापारीकरणको सुरुवात भनेको खुल्ला अर्थतन्त्र भन्नेले लिएर आएको हो कि होइन त्यो नीति त्यसलाई भत्काउनु भएन हो त्यो नीति सुन्नुहोस् न मान्छेले इन्फ्रास्ट्रक्चर त गरे केही कुरा हो भने त्यही कुरा हो भने सञ्चारमा चाहिँ किन दिनु पर्यो त दिनु पऱ्यो सञ्चारमा चाहिँ सञ्चारमा पनि त व्यापारै भइरहेछ नि त बार्गेनिङ नै भइरहेछ नि त होइन प्रोजेक्ट जर्नालिजम नै भइरहेछ नि त सबैमा होइन कतिमा भइरहेछ त त्यो हो नि त अनि किन दिने त त्यसो भए के हो भन्दाखेरि कसैले लगा अर्को तपाईँ अल्टरनेट दिनुहुन्न भने केही समय तपाईँ पर्खिनुहोस् हामीले यसलाई कसरी खत्तम गर्न सक्छौँ भने राज्यको लगानी बढाएर र गुणस्तर दिएर मात्रै हामी यसलाई कटौती गर्न सक्छौँ गरे भने त अहिले एमाले गरे सबै खत्तम भन्ने भएपछि स्वास्थ्य मन्त्री नै बनाएको छ त एकजना ठुलो लगानीकर्ता निजी क्षेत्रको अनि उहाँकै हस्पिटल छ त अनि गरे भयो नि त राज्य करोड गरे भनेर नि शुल्क कहिलेसम्म केमा ककललाई अनि सरकारले चाहिँ के गरेछ त खोप चाहिँ एक करोड एक एकसट्ठी लाख खोप केपिओलीले व्यवस्थापन गरिदिएको छ हामीले लायौँ भन्नुहुन्छ बाँधिखेर आउनेले बाँडिदिइहाल्छ नि कमाउनेले लिएर आएर राखिदिएपछि हो बे जतिखेर सङ्कट थियो त्यतिखेर म्यानेज गर्न गाह्रो थियो अब अलि समयपछि त गल्लीमा पनि पाइन्छ नि यी खोपहरू

त्यो पास पनि भइसकेको छ स्थायी समिति र केन्द्रीय समितिबाट होइन अब त्यसमा चाहिँ यत्रो उहाँले यो कार्यकालमा जे जति गर्नुभयो पार्टीहरू एउटा पार्टीलाई तिनवटा बनाउनु भयो होइन माओवादी छुट्याइदिनु भयो एमाले पनि एक राख्न सक्नुभएन दुई दुईचोटि संसद विघटन गर्नुभयो तपाईँको कति दाजुभाइ तपाईँको सुनिरहेको छु कति दाजुभाइ आफ्नै साखै दाजुभाइ एउटै मेरो सोध्नु न मेरो क्या मेरो यहाँनिर पर्ने भयो व्यक्तिगत त हो नि उदाहरण तपाईँको आफ्नै एउटै आमाको कोबाट बस्ने किन भएन किन तपाईँको भाइहरू तपाईँ अलग अलग बस्नुहुन्छ किन बस्नु पार्टी त त्यस्तो भएन होला नि त अनि आफू एक्लै बस्ने हो र पार्टी भनेको तपाईँहरूलाई नि त सगलमा कारोबार गर्न सगलमा बस्न भित छुट्टी भिन्न नबस्न बाउले भनेको थियो र पाइन्छ नि बसेका छन् नि त कैयौँ परिवार किन बहुनु कुरा मिलेन गए सिद्धि नि त यसमा के टाउको दुखाइ छ तपाईँलाई एउटा गर्छ नि त जसले नचाह काम गरेर त्यो छोडेर गएको छ त्यसो खोजी गरेर किन हामी उत्घाटनको पक्षमा छैनौँ आउने आउँछन् जानी जान्छन् पार्टीमा जसरी एक्जिट हुन्छ इन्ट्री इन्ट्रान्स र एक्जिट दुइटै डोर ओपन तपाईँले बाँधेर राख्न सक्नुहुन्छ कसैलाई गाली चाहिँ किन गर्नु खोइ गाली खोइ गाली गरे मैले भनिदिएँ पार्टी अध्यक्षले गरिरहनु चासै छैन त हामीलाई तिनीहरूको भनेर जो गए चासो मान्छेलाई भन्न त भन्नु पऱ्यो नि सत्य नै त्यही हो त अनि झर्छ नि त पहेँलो पात भएपछि बैसेबुसमा बसन्तमा मुना पलाउँछ होइन पलाउँछ नि अलिकति दुःख छैन है त्यत्रो

उहाँको उद्देश्य मिलेन कि उहाँलाई यो पार्टी चुइ चोइट्याएपछि मात्रै उहाँको मिसन पुरा हुन्थ्यो है उहाँ ढाडे बिरालो बन्न पाउनुहुन्थ्यो दु होइन अनि त्यसपछि चाहिँ केही हुन्थ्यो अब त्यो भएन त्यसो भएपछि उहाँको हेरौँला नि त हामी हजुर हा दुई चार महिना कुर्नु त छ तपाईँलाई हराउन चाहिँ सक्ने भए त्यो कुन बहादुरी हो र त्यो एमआलएलाई हराउने माधव नेपाल भन्ने कम्युनिस्ट पार्टीको नाम झुन्ड्या मान्छे किन चाहियो र काङ्ग्रेसै छ त कम्पिटिसन उसैसित हुन्छ यो काङ्ग्रेसको पुछर बढ्नेसित हामीलाई के बेगरमा कुरा गर्ने बैतर्ने त्यहाँडा तर्नु समाजवाद त्यहाँबाट ल्याउनु नव उदारवादको त्यहाँबाट विरोध गर्नु पुँजीवादको त्यहाँबाट विरोध गर्नु समाजवादी कार्य योजनाहरू के अरे त्यहीँबाट लागू गर्नु हामी त हाम्रो आफ्नै छ पोलिसी ता शल... पार्टीलाई पनि मान्यता दिनु यस्तै बनेको सरकार संसदले बना सरकारलाई चल त यो सरकार चलो त यो सरकारको गठन चाहिँ खोइ त अब खोइ त अब काङ्ग्रेसको महाधिन चलिरहेको छ क्या अरे उहाँ कोरोना लाग्यो भनेर हाम्रै झन्डै रोक्न लागेको थियो भने चाहिँ काङ्ग्रेसको त के हुन्छ हेर्नु पर्यो नि त पुष्ममा बनेमा राम्रो

सनाखत र वारिस नाममा के फरक हुन्छ फरक हुन्छ होला नि केही होइन अनि वारिस जुन जुन कुरामा दिन पाइँदैन सनाखत हुने भने त मान्छे उपस्थित हुनु पऱ्यो नि फ्याक्सबाट सनाखत गर्न मिल्छ अब अरू अरूलाई रोकोस् न रोक्छ सबै सबैसित होइन नि यसबाट बुझ्नुहोस् यसका विरुद्ध होइन सबै संयन्त्र होइन प्रतिक्रियावाद को सबैभन्दा ठुलो प्रतिक्रियावादी जति जति थिए प्रतिगामी जति वास्तविक जति थिए वास्तविक लम्पसारवादी जति थिए वास्तविक कम्फर्टेबलवाला जति थिए अहिले ना त्यहाँ जनगणना गराउनु पऱ्यो लिपुलेकी लिम्बियाधोरा ले, र कालापानीको क्षेत्रमा त्यो कुरा किन मुद्दा बनाउनु हुन्न एमालेका विरुद्ध षड्यन्त्र गर्ने होइन देशका विरुद्ध षड्यन्त्र गरेर जतिकै हो अहिले हस् समय दिनुभयो <laughs> धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेको विधान महाधिवेशन त्यस्तै समय सामूहिक विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटा कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनु रहनुहोला हेर्नुहोस् खबर नमस्कार